कुरै छ तपाईँलाई सबभन्दा पहिलो कुरा नयाँ जर्नी सुरुवात गर्नुभएको छ तपाईँलाई पनि एकदम धन्यवाद यो जर्नीमा ल्याउनलाई कोसिस गर्नुभयो सही ठाउँमा खुट्टा टेकाउनु भएको छ तपाईँलाई पनि एकदम धन्यवाद अफकोर्स सधैँ मेरो तर्फबाट म अब यो क्षेत्रमा अब धेरै त होइन अब पाँच छ वर्ष आउँदैछ है जर्नी रमाइलो छ अनि जर्नी एडभेन्चरस छ भनौँ न है अनि जर्नी नयाँ छ यो इन्डस्ट्रीलाई चिनाउने एउटा चाहिँ सपना बोकेर म चाहिँ बढेको छु अनि त्यो जर्नीमा तपाईँ पनि चाहिँ तपाईँहरू जस्तो व्यक्तिहरू पनि आइदिनुहुन्छ एकदम खुसी लाग्छ र थुप्रैजना हामी जस्तो यस्तो गर्नुपर्ने हो यो काम होइन यो इन्डस्ट्रीमा एकदम हाम्रो धेरै जति सक्दो एकदम धेरैले गर्नुपर्ने इन्डस्ट्री हो किनभने अहिलेको यो हाम्रो एक्काइसौँ शताब्दीमा जहाँसम्म लाग्छ म पनि खुद अब एउटा हार्डवर्कै गरिरहेको मान्छे हो किनभने म पनि मेरो एउटा अकुपेसनै त्यस्तै हार्डवर्क सम्बन्धी नै हो कि त्यो भएर पनि एकदम कहिलेकाहीँ सोध्छु क्या म पनि एउटा प्यासन त छ मेरो अलग काम त गरिरहेको छु म होइन यो अब कस्तो भयो भन्दा जबसम्म मेरो हात खुट्टा चलिरहेछ चलिरहेछ पैसा आयो जब मेरो मेरो पावर छैन इनर्जी छैन सक्यो कि त्यही भएर चाहिँ एकदम सोचेँ कि किनभने तपाईँले मलाई एक वर्ष करिब करिब एक डेढ वर्षै भयो तपाईँ हाम्रो कुराकानी अनि त्यो समयमा अहिले अहिले आफैलाई अलिकता पछुतो लाग्छ कि उति बेला यो इन्डस्ट्रीको बारेमा बुझेन अनि पछि परियो अहिले चाहिँ सोचेँ कि किनभने मसँगैको साथीहरू धेरैजनाले अब यही क्षेत्रबाटै सफलता एकदम हासिल गरेको देख्दाखेरि चाहिँ होइन म चाहिँ पछि एकदम पछि परेछु यो तपाईँले भन्नुभएको थियो नि सर लगानी गर्नुहोस् आफैले आफैलाई लगानी गर्नुहोस् भन्नुभएको थियो नि त्यो कुरा चाहिँ धेरै त्यो कुरा चाहिँ एकदम याद आयो क्या मलाई अनि होइन अब चाहिँ गिभ अप गर्नुहुन्न भनेर चाहिँ एकदम सोचेर तपाईँले त्यो कुरा रियलाइज गर्नु नै ठुलो कुरा हो होइन धेरै मान्छेले त त्यो कुरा रियलाइज नै गर्दैनन् सर के हो के मैले यो जर्नीमा के सिकेको छु भने नि हो के अरे अर्जुन सर तपाईँको मान्छे चाहिँ नि मान्छे खासमा पैसाको लागि पछाडि भयो के अरे दौडिराखेको हुन्छन् यो त्यो सपनाको लागि दौडिराखेको हुन्छन् तर मान्छेले मान्छे आफूलाई बनाउन कहिले पनि मान्छे लाग्दैन क्या अनि चाहिँ त्यो ड्रिम त्यो तपाईँको पैसा भन्ने कुरा चाहिँ त्यति बेला चाहिँ एचिभ गरिँदो रहेछ जति बेला चाहिँ आफू त्यो पाउन योग्य भनिन्छ नि त्यो पाउन मान्छे बनिन्छ तब चाहिँ त्यो एचिभ हुने कुरा हो त्यो कारणले गर्दाखेरि तपाईँले रियलाइज गर्नुभएको छ एकदमै त्यो नै ठुलो कुरा हो र तपाईँको इट्स नेभर टु लेट है जर्नीलाई सुरुवात गर्नुभयो अब होला त्यो त्यो समयमा सुरुवात गर्नुभएको भए एउटा लेभलमा पुग्नुहुन्थ्यो त्यो आफ्नो ठाउँमा छँदैछ अवश्य पुगिन्थ्यो किनभने सुरुवात गरिसके पछाडि त्यो सिँढी चढ्न सुरुवात गरिसके पछाडि सिँढी त अवश्य नै माथि नै पुगिन्थ्यो सिँढीको पछाडि त पक्कै झरिन्थेन होला तर त्यो सिँढी चढ्नुभन्दा पहिला चाहिँ सोचिएन कि म सिँढी माथि टुप्पोमा पुग्नु छ सोचिएन कि अहिले सिँढी चढेर के नै हुन्छ र भन्ने मात्र सोचिएर पछाडि पुगेको छ अहिले चाहिँ एकदम पछुतो लाग्यो क्या मलाई हजुर अब चाहिँ छोड्नुहुन्न अपर्च्युनिटी भनेर चाहिँ धेरै थिङ्किङ आयो किनभने नेपाल सन्देन कस्तो हो भन्दा अब आफ्नै एउटा अकुपेसन त्यसमाथि पनि अब उहाँ आफ्नै तरिकाले सिनियर भएर अब कम्पनी आफ्नै तरिकाले अब टेक्निसियनमा सिनियर जस्तै भएर ह्यान्डल गरिरहेको त्यो भएको कारणले गर्दा त्यति अब सबै कुरा फ्रिडम जस्तै भयो कि चलेकै त छ भन्ने भयो जब यहाँ आएँ आफ्नै अकुपेसनमा आए पनि यहाँ आएर जब यो मेहनत गरेँ नि नेपालको मेहनत र यहाँ आएर गरेको मेहनत मेरो अहिले मैले आफै हिसाब गर्छु मेरो नेपालको मेहनत र यहाँको मेहनत उहाँ पनि काम त गर्थ्यो उहाँ पनि आफ्नै तरिकाको एउटा छुट्टै थियो तर काम सेम हो तर यहाँ आएर जब मेरो टाउकामाथि प्रेसर त्यस्तै आफूमाथि पुरै सिनियरै छन् आफू जुनियर भएर काम गरिरहेको छ
यो देख्दाखेरि चाहिँ होइन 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 अब चाहिँ यो हार्ड वर्क फेरि अब एउटा यो अपोजिसन यसलाई यसलाई राख्नुपर्छ किनभने यो मेरो आफ्नो एउटा एउटा मेहनतले लिएको चिज हो यो पनि यसमा पनि सानोतिनो योगदान छैन यसमा पनि एउटा राम्रै योगदान गरेर आएको हो यो क्षेत्रमा पनि तर होइन अब चाहिँ स्मार्ट वर्क गर्दै गर्नुपर्छ भन्दा एब्सोल्युटली र यो हो यसको धेरै कुराहरू जुन तपाईँले बुझेर नै आउनु भएको छ होइन र मैले अघि पनि तपाईँलाई भन्दै थिएँ कि हामी आफूलाई चाहिँ के हो भने हामी इन्टरनेट मार्केटर हामी अनलाइन एन्टरप्रेन्योरसिप गर्ने हो यो फिल्ड अनि हामीलाई एज अ अब कसैलाई डक्टर भनेर चिन्छन् डक्टर पेसामा पाइलट भनेर चिन्छन् इन्जिनियर भनेर चिन्छन् जस्तो हजुर पनि एउटा फिल्डमा हुनुहुन्छ नि त तपाईँको आफ्नो पहिचान छ नि त होइन तर यो जर्नी मलाई चाहिँ डिप्लोमातिर गएर खासै इन्ट्रेस्ट लागेन अनि ठिकसँग मेकानिकै बन्छु भनेर चाहिँ यो क्षेत्रमा छिरिया हो अनि हो सो त्यो कारणले गर्दाखेरि यो एउटा चाहिँ हाम्रो कम्युनिटीमा के हो भने च्यालेन्ज पनि हो तर हामी यो क्षेत्रमा चाहिँ नयाँ अनलाइन एन्टरप्रेन्योर्सहरू क्रिएट भयो भने हाम्रो कन्ट्रीलाई कतिसम्म चाहिँ कन्ट्रिब्युट गर्न सक्छ त्यो सपना म देख्छु के सर होइन किनभने आजको समयमा के नेपालमै बसेर चाहिँ अमेरिकाको काम गर्न सकिन्न अथवा अस्ट्रेलियाको काम गर्न सकिन्न सकिन्छ नि त युरोपको काम गर्न सकिन्छ अथवा चाहिँ भनौँ न अब त्यो फ्रिल्यान्सिङ साइटतिर डिजिटल मार्केटिङ साइटतिर छ भने तपाईँको आज भनौँ न यो ट्रेडकै इन्डस्ट्रीमै छिर्यो भने आज लगभग 5 ट्रिलियन भन्दा माथिको चाहिँ एउटा ट्रेडिङ इन्डस्ट्री छ त्यो ट्रेडिङ भनेको त त्यो अमेरिकनले मात्र गर्नुपर्छ भन्ने त होइन नि त हाम्रो लागि त्यो 5 ट्रिलियन त्यो 5 ट्रिलियन मार्केटमा हामी पनि छिरेर चाहिँ गर्ने अप्सन हामीलाई आज इन्टरनेटले एभाइलेबल गराइदिएको छ होइन हिजो हाम्रो के अरे चाहिँ बुवा बाजे अथवा उहाँहरूको समयमा त त्यो अपर्च्युनिटी थिएन जसरी हुन्छ बिहान बेलुका हात घोट्ने हो के अरे चाहिँ तपाईँको पसिना बगाउने त्यही नै थियो तर आजको हामी यु एउटा युथ एउटा जमात चाहिँ वी हेभ टु डेफिनेटली चेन्ज आवर माइन्ड हाम्रो माइन्ड चाहिँ चेन्ज गर्न जरुरी छ अनि परिवर्तनको लागि सबभन्दा पहिलो कुरा दिमाग नै चेन्ज गर्नुपर्छ भन्छु अनि त्यही भएर पनि मैले कति सेसनहरू हामी सिक्दै गर्दा पनि मैले माइन्डसेटकै कुराहरू पनि गर्छु के होइन किनभने म आफै पनि एक्सपिरियन्स सबै सेयर गर्नुपर्छ यो नै एउटा सफलताको सूत्र हो कि सर किनभने कुनै पनि सेक्टरमा आफ्नो अनुभव सेयर गरिएन भने त्यो आफू जतिमा छ त्यतिमै बसिरहन्छ कि आफू पनि अगाडि बढ्नु छ अरूलाई पनि बढाउनु छ भने चाहिँ आफूसँग भएको एक्सपिरियन्स चाहिँ एकदम सेयर गर्नुपर्ने रहेछ सो हुन्छ वान्स अगेन तपाईँलाई कङ्ग्रेचुलेसन्स र अब हामी के अरे केही के अरे कुराहरू